नमस्कार। नेवारी किचन अंतर्गत यूट्यूब में हाँस को मासु बनाने तरीका पठाउन अनुरोध गरेकोले त्यसतर्फ आज हामी जादैछौं। हेरौं न त हाँस को मासु कसरी बनाने भन्ने तर्फ। आज हामीले 1 किलो 800 ग्राम अर्थात 9 पाउ हाँस को मासु बजारबाट किनेर ल्याएका छौं। उनीहरूले सफा गरिराखेको भए तापनि यसमा केही फुटलाहरू देखिएकोले फेरि हामी गन स्टोभको सहायताले यसलाई सफा गर्छौँ। अब यसलाई पानीले एकचोटि पखालौँ। एउटा छुपीको सहायताले यसलाई टुक्रा टुक्रा पारौँ किनभने यसको हड्डी धेरै साह्रो हुन्छ। अब चुलेसीको सहायताले यसलाई सानो सानो टुक्रा पार्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ। हाम्रो यो मासुलाई अब डाइरेक्ट पकाए पनि हुन्छ। समय र ग्यासको बचतको लागि हामी यसलाई प्रेसर कुकरमा 2 सिटी लाएर एकचोटि उसिन्छौँ, जसको लागि अलिकति बेसार र अलिकति पानीको प्रयोग गरौँ। अब यसले चाहिँ मर मसलातर्फ जाउँ। जिरा 1.5 चम्चा, बेसार 1 चम्चा, रातो खोर्सानी 1 चम्चा, नुन 1.5 चम्चा, गरम मसला 1.5 चम्चा, अदुवा लसुनको पेस्ट 2 चम्चा र यसमा 1 टुक्रा अदुवा पनि थप्छौँ किनभने हाँस मासु पकाउँदाखेरि अदुवा अलि बढी हाल्नुपर्छ, जसको लागि 1 टुक्रा अदुवा हामीले भोटेर यसमा थपेका छौँ। तोरीको तेल 100 मिलिलिटर जति, त्यस्तै घेरा जिरा 1 चम्चा जति र काटेर टुक्रा टुक्रा पारेको 150 ग्राम जति प्याज, त्यस्तै गोलभेडा 150 ग्राम जति पनि प्रयोग गरौँ। अब आगो सल्काएर चुलो बालेर कराहीमा अघिको तेल पनि हालौँ। हाम्रो तेल गरम हुने लागेको छ। अब यसमा अघिको केरा जिरा फुलाउँ, त्यसै गरी प्याज पनि हालौँ। गोलभेडा पनि हाल्ने समय आएको छ। अब यसमा हामीले अदुवा लसुनको पेस्ट हाल्न सक्छौँ। त्यस्तै गरेर बेसार पनि हालौँ, जिरा पनि हालेर हामीले फिटिसकेका छौँ। त्यस्तै गरेर खोर्सानी, गरम मसला राम्रोसँग फिट हुँ र नुन पनि अहिले नै हाल्दा पनि हुन्छ। अब यसमा हामी पानी एड गर्छौँ। यति पानी प्रयोग गरेर हामी त्यो पानी उम्लिसकेको छ। त्यो पानीमा अब अघिको प्रेसर कुकरमा पकाएको मासु अथवा हाफ पाकेको मासु खन्यायौँ, राम्रोसँग चलाउँ र एकछिनको लागि छोपौँ। बेला बेलामा हामीले यो मासुले चलाइदिनुपर्छ। हाम्रो मासु पाक्दैछ,
पाकिसकेको छ केस गरेर पनि हेरौँ। यो भिडियो मन परेको भए सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।